Hi class 8 students. Today questions number 4. Find the unknown size of angle. हामीले यसबाट यो सबै एंगलहरुको के त हामीले यो साइज निकाल्नु पर्ने हुन्छ। जस्तै x + 20 2x र x को हामी सबैको के त साइज निकाल्नु पर्ने हुन्छ। तर यो चाहिँ सबै के छ भन्दाखेरि वा स्ट्रेट एंगल नै हो। सबै स्ट्रेट एंगल एउटा स्ट्रेट लाइनमा बनेको एंगलहरु भएकोले स्ट्रेट एंगल यो सबै स्ट्रेट एंगल नै छ। यो चाहिँ भर्टिकल अपोजिट, यसमा हामीले भर्टिकल अपोजिट युज गर्छौं। Questions number A, 4A solution. 4A solution. X plus 20 plus x plus 20 plus 2x plus x equal to 180 being a straight angle. STRAIGHT straight angle or x 2x and 2x 4x हाम्रो x र 2x र x कति हुन्छ त 3x and 4x। सबैभन्दा पहिला हाम्रो x बराबरलाई जोड्नु x र 2x 3x र 1 4x plus 20 equal to 180 degree or 4x equal to 180 degree minus 20 degree 4x equal to कति हुन्छ त 160 degree then 4x equal to 160 divided by 4 then x equal to कति हुन्छ त 40 or now हामी सबैको निकालौ है x plus 20 को निकालो x plus 20 equal to 40 plus 20 degree equal to 60 degree answer। त्यस्तै हाम्रो के छ त अब 2x equal to 2 into x को भ्यालु कति त 40 कति भयो त 80 answer। त्यस्तै हाम्रो x equal to कति छ त हाम्रो 40 answer। Similarly, questions number B solution. Questions number B solution. Questions number B मा हाम्रो यस्तै गर्नु 3x plus 2x plus 3x plus x है हामीले त्यस्तै निकाल्नु पर्ने हुन्छ। ल 2x plus 3x plus x equal to 180 being a straight angle 2 and 3 6 2 and 3 5 5.6x equal to 180 x equal to 180 degree by 6 then x equal to 30 degree। now अब हामी सबैको निकाल्देऊ है 2x equal to 2 into x को भ्यालु कति त 30 equal to 60 degree then after 3x equal to 3 into x को भ्यालु कति त 30 90 degree then x को भ्यालु कति त 30 degree answer। Similarly, questions number C solution. Questions number C solution. Questions number C मा हाम्रो सबैलाई त्यस्तै गरौँ 3x degree plus 4x degree plus x degree plus 2x degree equal to 180 degree being a straight angle कति हुन्छ सबैलाई जोडौ 4 and 3 and 4 7 8 9 10 10x equal to 180 degree then x equal to 180 degree by 10 x equal to 18 degree। now अब सबै निकाल्नु हाम्रो 3x को 3 into x को भ्यालु गर्दा 18 then 54 18 3 जा 54
then after 4x 4 into x को value करता 18, then what 72 degree, then after x equal to कति छ त हाम्रो 18 छँदै छ, then after 2x 2 into x को value करता 18 equal to करता 36 degree answer. Then after questions number D, questions number D solution. Questions number D, questions number D solution. Questions number D solution. अब यहाँ हेरौँ हाम्रो x इक्वल टू कति हुन्छ हाम्रो क्वेशन्स नम्बर डी मा x इक्वल टू 92 है, x इक्वल टू 92 बिङ भर्टिकल अपोजिट एंगल है, म यहाँ लेख्छु अब x इक्वल टू 92 डिग्री बिङ भर्टिकल अपोजिट एंगल बिङ VOA, सर्टकट में VOA भर्टिकली अपोजिट एंगल। त्यसपछि हामीले अब यसरी निकालौँ अब है, y plus 92 डिग्री इक्वल टू 180 डिग्री बिङ स्ट्रेट एंगल, then y equal to 180 minus 92, y equal to, so therefore y equal to कति हुन्छ घटाऊ 8 अनि यो 88 डिग्री। अब हाम्रो जब y को भ्यालु 88 आयो भने z को कति हुन्छ त z इक्वल टू y भर्टिकल अपोजिट एंगल है, z इक्वल टू y पनि के हुन्छ भर्टिकल अपोजिट एंगल भनेको के छ भन्दा आम्ने सामने है, जस्तै z को सीधा के हो त y, सो z इक्वल टू y, x को सीधा के हो त 92, यसले यिनीहरुलाई चाहिँ के भन्छ त भर्टिकल अपोजिट एंगल भन्छ है, सीधा सीधा। अब हामी लेख्न सक्छौं z इक्वल टू y इक्वल टू 88 डिग्री बिङ भर्टिकल अपोजिट एंगल है, हामीले यसरी लेख्न सक्छौं। सो देयरफोर z इक्वल टू 88 आन्सर है, यसरी हामी गर्न सक्छौं। नाउ क्वेशन्स नम्बर ई, क्वेशन्स नम्बर ई मा यसलाई पनि त्यस्तै गर्नुपर्छ हामीले भर्टिकल अपोजिट एंगल। अब यसमा हाम्रो हेर्नु त ल हाम्रो x plus 3x गरौँ। क्वेशन्स नम्बर ई सोलुसन x plus 3x डिग्री इक्वल टू 180 डिग्री बिङ vertically opposite angle, और कति हुन्छ x and 3x 4x equal to 180 degree, then x equal to 180 degree by 4, so x equal to, अब यहाँ कति हुन्छ त 4 4 जा 16 4 5 जा 20 45 डिग्री, 4 4 जा 16 45 डिग्री। अब हामीले निकाल्नु पर्ने हुन्छ 3x को 180 divided 4 45। अब हामी लेखौं नाउ 3x इक्वल टू कति 3 into x इक्वल कति 45, कति हुन्छ त 5 3 जा 15 4 3 12 12 1 13 135 डिग्री, एंड x इक्वल टू हाम्रो यहाँ 45 छँदै छ है आन्सर। नाउ क्वेशन्स नम्बर एफ सोलुसन, क्वेशन्स नम्बर एफ सोलुसन। एफमा पनि हामी नो अझै बाँकी नै छ है, अझै बाँकी नै छ, सरी है, अझै बाँकी नै छ। अब हाम्रो यो कसको भ्यालु आयो त हाम्रो x को आयो है, अब हाम्रो y इक्वल टू लेख्नु पर्छ नि त, यहाँ y इक्वल टू
सरी है यहाँ अलि y इक्वल टू कति छ त हाम्रो y इक्वल टू x being vertically opposite angle, then y equal to x equal कति छ त 45 degree answer. again अब फेरि हाम्रो z equal to 3x being vertically opposite angle, then z equal to 3x, हाम्रो 3x को भ्यालु कति निकालेको छ त 135 degree answer. Now questions number F solution. Questions number F solution. Questions number F मा पनि हामीले अब हेर्नुस् यसमा vertically opposite angle कुनै छ त छैन है, vertically opposite angle कुनै पनि छैन. अब यो भनेको एउटा के त कम्प्लिट टर्न एंगल, यहाँदेखि 2x, यहाँदेखि हाम्रो 2x - 3 र यहाँदेखि हाम्रो 2x + 30 भनेपछि कम्प्लिट टर्न एंगल. यो सबै हामी लेखेर 360 गर्नुपर्ने हुन्छ है. 2x - 30 + 2x + 30, 2x + 30 degree equal to 180 being complete COMPLET complete turn angle, being complete turn angle. अब सबै जोडेर 2 र 2 4x, 4 and 2 6x. अब हाम्रो यो 30, अब यो 30 + 30 र -30 क्यान्सल हुन्छ, +30 + 30 -30 क्यान्सल, 6 equal to 360 हुन्छ है, सरी 360 degree, 360 degree, 360. Then x equal to 360 by 6, x equal to 60 degree है. डिवाइड गर्नु होला, डिवाइड 6 6 जा 36, 0 को 0. नाउ अब सबै निकालौ. 2x 2 into x, x को भ्यालु कति आयो त 60 degree equal to 120 degree, 120 degree. त्यसपछि हाम्रो कति 2x - 30, 2x - 30 degree, 2 को 2, x को भ्यालु कति छ त 60 degree - 30 degree कति हुन्छ त 120 degree - 30 degree कति हुन्छ घटाउनु 0, 90 degree है, 90 degree. त्यस्तै अब हाम्रो के त 2x + 30, 2x + 30 degree, 2 into x को भ्यालु कति छ त 60 + 30, 120 + 30, 150 degree. यो हाम्रो चाहिँ के हो त आन्सर. Now questions number G. Now questions number G. Questions number G पनि त्यही complete turn. G solution 5x degree plus x plus 80 degree plus 4x plus 50 degree equal to 360 degree being complete turn, COMPLET complete turn angle. यो सबै जोडो 5x र 6x, 6x and 4x 10x plus 80 plus 50 135 130
130 0 को 0 8 5 13 इक्वल टू 360 डिग्री और 10x इक्वल टू 360 डिग्री माइनस 130 डिग्री और 10x इक्वल टू घटाऊ अब 0 बाट 0 3 बाट 6 घट्छ 3 2 230 देन x इक्वल टू 230 by 10 x इक्वल टू कति हुन्छ त 23 डिग्री 23 डिग्री 360 minus 130 230 now अब हामी सबैको निकालौं 5x इक्वल टू 5 into x इक्वल कति छ त 23 मल्टिप्लाई गरेर 5 3 जा 15 5 2 जा 10 10 5 3 जा 15 15 को 5 क्यारी 1 5 2 जा 10 10 1 11 त्यसपछि हाम्रो x plus 80 डिग्री x को भ्यालु कति छ त हाम्रो 23 plus 80 कति हुन्छ त 103 डिग्री त्यस्तै हाम्रो 4x plus 50 को 4 into x को भ्यालु कति छ त 23 plus 50 कति हुन्छ 4 तिहाई 12 4 दूना 8 1 9 plus 50 कति हुन्छ जोडौ 2 9 5 14 142 यति नै चाहिँ के हो त हाम्रो आन्सर नाउ क्वेशन्स नम्बर 8 solution क्वेशन्स नम्बर 8 सोलुसन क्वेशन्स नम्बर 8 मा पनि हाम्रो यसमा भर्टिकल अपोजिट एंगलहरु पनि छ है भर्टिकल अपोजिट एंगलहरु पनि छ पहिला हामीले यसको निकाल्दौ यो साइडको पुरैको निकालौ है यो साइडको पुरैको x plus 20 x plus 35 x plus 25 plus x plus 35 equal to 180 degree being a straight angle. Suppose x ray x 2x and 3x plus अब कति हुन्छ 5 5 10 3 2 5 60 equal to 180 degree 3x equal to 180 minus 60 उता घटाउनु पर्छ 3x equal to 180 बाट 60 घट्यो त कति हुन्छ 120 डिग्री और x equal to 120 degree by 3 then x equal to कति आयो त 40 डिग्री नाउ अब हामीले के गर्नुपर्ने हुन्छ त अगेन गरौ अगेन अब हाम्रो चाहिँ के हुन्छ त यो p हेर्नु त ल हेर्नु p इक्वल टु कति त x p इक्वल टु कति हुन्छ त x p इक्वल टु x भर्टिकल अपोजिट एंगल अगेन p इक्वल टु x being vertically opposite angle so therefore p equal to x कति छ त 40 डिग्री हाम्रो p को पनि आयो हामीले के गरौ यो सबैलाई फेरि जोडौ q plus 3q plus p q plus 3q plus p equal to 180 degree being a straight
स्ट्रेट एंगल बीइंग स्ट्रेट एंगल क्यू एंड क्यू कति त 4q प्लस p को भ्यालु कति छ त 40 इक्वल टू 180 डिग्री 4q इक्वल टू 180 डिग्री माइनस 40 डिग्री 4q इक्वल टू कति हुन्छ त 140 देन q इक्वल टू 140 डिवाइड बाई 4 देन q इक्वल टू कति हुन्छ त 4 pi 12 अनि 4 5 20 35 q है हाम्रो q को पनि आयो p को आइसक्यो है x को आइसक्यो अब हाम्रो चाहिँ अब x प्लस 25 हरुको निकाल्देऊ नाउ हाम्रो 3q को निकाल्यो अब नाउ 3q इक्वल टू 3 इन्टु q को भ्यालु कति आयो त 35 डिग्री 180 minus 40 divide 4 35 into 3 105 हाम्रो यता हेर्नु x को आइसकेको छ p को आइसकेको छ q को पनि आयो 3q को पनि आयो अब x प्लस 25 को हामी लेखौ अब x प्लस 25 डिग्री इक्वल टू x को कति आएको छ त 40 x को कति आएको छ त 40 प्लस 25 डिग्री कति भयो त 65 डिग्री त्यस्तै अब हाम्रो x प्लस 25 को पनि आइसक्यो अब x प्लस 35 को x प्लस 35 डिग्री इक्वल टू x को कति छ त 40 प्लस 35 75 डिग्री है अब हामीले यहाँ सट्ट आन्सर लेखिदिनु पर्छ कति छ त 40 आयो त्यसपछि फेरि 40 नै छ जति जति आन्सर हुन्छ सबै लेख्दै जाऊ 35 त्यसपछि फेरि 105 त्यसपछि 65 त्यसपछि 75 यो सबै चाहिँ के भयो हाम्रो आन्सर Okay class 8 students, our questions number 4 has completed. Now questions number 5 in next videos. So thanks for watching and please don't forget to subscribe my channel. यदि तपाईहरुले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोमा लाइक शेयर कमेन्ट गर्नु होला हस्त थ्यांक यू